नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। यो साता सर्वाधिक चर्चामा रहेको बहस हुँदै विवादित मात्र नबनेर त्यो निर्णयबाट सरकार पछि हटेको विषय इन्टरनेशनल इन्डियन फिल्म अवार्ड आइफाको विषय आज हामी संवाद गर्दैछौँ। यो निर्णयबाट संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले राष्ट्रियता समेत धरापमा पर्ने राष्ट्रियतालाई समेत बन्दकी राखेर समृद्धि हासिल गर्न आवश्यक छैन भन्दै निर्देशन दिए पछाडि सरकारले यतिसम्म कि औपचारिक निर्णय त सुनिएको छैन, तथापि पर्यटन बोर्डले यो भनिरहेको छ नेपालमा स्थायी पूर्वाधारहरू त्यो किसिमको इभेन्ट गर्नका लागि नभएकाले ती पूर्वाधार स्थायी रूपमा बनाइसकिए पछाडि एकाध वर्षमा ती इभेन्टहरू हुन सक्छन्, तर तत्काललाई यो वर्षका लागि त्यो इभेन्ट गर्नका लागि हामी पछि हटेका छौँ भनेर सार्वजनिक गरेको छ। खासमा यसले नेपालको पर्यटन जसलाई समृद्धि र विकाससँग जोडिन्छ त्यो सम्भावनाको ढोकालाई बन्द गरेको भनेर कतिपय पर्यटन व्यवसायीले भनिरहेका छन्। खासमा यो आइफा विवाद के हो, किन सरकार पछि हट्नु पर्यो, किन समितिले यसलाई नगर्नुहोस् भनेर निर्देशन दिनु पर्यो आदि इत्यादि सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य, प्रतिनिधि सभाका सदस्य, नेपाली काङ्ग्रेसका नेता, सांसद दिव्यमणिराज भण्डारी। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? बेसै छु। खुसी हुनुहुन्छ होला नि, तपाईँहरूको समितिले निर्देशन दियो, सरकारले खुरुक्क पालना गर्यो। हेर्नु, यो खुसी र दुःखीको कुरा होइन, किन? आवश्यकताको कुरा। हामीले जे सोचेर बोलेको छौँ, जे सोचेर निर्णय गरेको छौँ त्यो राज्यको स्वार्थको निम्ति हो, नेपाली जनताको स्वाभिमानको निम्ति हो, अर्थको दृष्टिकोणले पैसाको खोलो बगाउनुको निम्ति होइन, पैसा सञ्चय गर्नको निम्ति हो। किन अहिलेको परिस्थितिले तपाईँले सुरुवातमै भनिसक्नु भएको छ, यस्तो खाले इभेन्ट गर्नको निम्ति हामीसँग इन्फ्रास्ट्रक्चरै छैन। त्यसमाथि मन्त्री परिषदले असार 3 गते निर्णय गरेर भदौको अन्तसम्म यो प्रोग्राम गर्छु भन्दाखेरि नै यो व्यवहारिकता छैन। हेर्नु, देशमा यस्ता इभेन्टहरू हुनुपर्छ, हुनु पर्दैन हामी भन्दैनौँ, तर हामीले गर्नु सक्ने इभेन्टहरू हुनुपर्छ। हेर्नुहोस्, आज तपाईँहरू हेर्नुहोस् ठुल्ठुला होटलहरूमा कतिपय इन्टरनेसनल कन्फरेन्सहरू हुन्छन्। हाम्रा अहिले नेपालमा तपाईँको एक्जिबिसन्सहरू, अटोमोबाइल एक्जिबिसन, अर्थ मुभिङ इक्विपमेन्ट एक्जिबिसन, यस्ता चिजहरू भइरहेको छन्। हेर्नु, हामीसँग भएको पूर्वाधारहरू, ठाउँहरूको विशेषताले गर्दा जहाँ जे हुनसक्छ त्यो गर्न सक्छ। अब यहाँ प्रश्न नि माननज्यू दुई कोणबाट छ। एउटा राज्य कोषकै दोहन गरिने भयो भन्ने पनि छ, अर्को टिप्पणी त्यो समितिबाट आएको निर्देशन र त्यहाँ त्यो समितिमा रहेका कतिपय माननीयहरूले अभिव्यक्त गरेको कुरा। एउटा देशको अर्थतन्त्र सखाप हुने भयो, अर्थनाश हुने भयो, त्यहाँ क्षति हुने भयो देशलाई भन्ने छ। धराप होइन है, धराप होइन, क्षति हुने भयो भन्ने छ नि अर्थ त। अर्को चाहिँ देशको राष्ट्रियतामाथि खतराको कुरा पनि उठाइरहेका छन्। त्यो राष्ट्रिय, यो अहिले अर्थको पाटो छोडिदिउँ, राष्ट्रियताको खतरा कसरी देखो? होइन, राष्ट्रियको खतराको हामीले कुरा गरेको छैन। कतिपय माननीयहरूले के भन्नुभयो, तपाईँले स्टेटमेन्टमा राम्रोसँग पढ्नुहुन्छ। स्टेटमेन्टमा के छ भने हाम्रो अफिसियल्ली स्टेटमेन्ट जे आएको छ, स्टेटमेन्ट तपाईँले पढ्नुभएको छ, सुन्नुभएको छ भने के छ भने जुन तरिकाले इन्डियाको एउटा कम्पनी विजक्राफ्ट इन्टरटेनमेन्ट भन्ने कम्पनी जसले आइफा प्रोग्राम चाहिँ सञ्चालन गर्छ, उसले जुन तरिकाले एग्रिमेन्ट ड्राफ्ट गरेर पठायो, त्यो ड्राफ्ट गरेर पठाउँदाखेरि डेफिनेटली हामी सबै भावुक भयौँ पढिसकेपछि। नेपालै छैन। तपाईँलाई कस्तो चिज देख्यो भनेदेखि मसँग यो एग्रिमेन्टको कपी यहाँ छ, हेर्नु, यो ड्राफ्ट कपीको एग्रिमेन्ट हेर्दाखेरि चाहिँ हामीलाई यो इभेन्ट गर्न चाहिँ त्यो कम्पनीले ग्रान्ट गरेको रे। हेर्नुहोस् शब्द कस्तो प्रयोग गरेको छ, विजक्राफ्ट हैज एग्रीड टु ग्रान्ट नेसेसरी राइट टु द गभर्मेन्ट अफ नेपाल टु होस्ट 20th एनुअल आइफा विकेन्ड एन्ड अवार्ड 2019 इन काठमाडौँ। यो सुन्ने बित्तिकै हर नेपालीलाई कस्तो फिल हुन्छ भन्नुहोस् त। कता कता मलाई चाहिँ त्यो इस्ट इन्डिया कम्पनी भन्ने सुनेको थियो, 2.5
200-250 वर्ष अगाडि उनीहरू चाहिँ व्यापारको बिजनेसको इन्ट्रेस्टको निम्ति इन्डिया छिरेको चाइनाबाट चाहिँ यस्तै किसिमको त होइन। किनभनेदेखि यस्तो खाले एग्रिमेन्ट आउँछ भन्ने कुरा मलाई लाग्दैन यो सरकारलाई पनि थाहा थियो ड्राफ्टमा। र जब यो एग्रिमेन्टको बारेमा र यो प्रोग्रामको बारेमा कुरा गर्ने भनेर जब चल्यो छलफल हुँदा जो मान्छेहरूले यो प्रपोजलहरू ल्याए भन्दाखेरि नै सरकार त्यही बेलामा चाहिँ प्रिपेयर्ड हुनु पर्थ्यो। र अर्को कुरा हेर्नुहोस्, यो 1 तारिक डकुमेन्ट आयो भनेर हामीलाई भन्यो, 9 तारिकभित्र सिग्नेचर गरिसक्नु पर्यो, 9 तारिकभित्र $2.5 मिलियन चाहिँ दिइसक्नु पर्ने भने सब चिज कुरा हेर्दाखेरि चाहिँ हामीलाई चिसो पर्यो। हेर्नु त्यहाँ भएका धेरै क्लजहरू छ, त्यो मैले सब क्लज बाई क्लज तपाईँलाई बताउनु खोज्यो भने टाइमले भ्याउँदैन। जस्तै हामीले कुनै जस्तो चिज भने सबै चिज उनीहरूको कन्ट्रोलमा हुनुपर्ने, सबै खर्च नेपाल सरकारले गरिदिनु पर्ने। नेपाल सरकारले आफू खर्च गर्दा आफ्नो ढुकुटीबाट कति गर्छ, नगरपालिकालाई कति खर्च गराउँछ, टुरिज्म बोर्डलाई कति खर्च गराउँछ, अथवा प्राइभेट सेक्टरको डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ स्पोन्सरसिप गरेर अथवा डोनेसन दिएर कति दिन्छ, तर सबै राष्ट्रको ढुकुटी त हो। चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो के अरे स्थानीय क्षेत्रको हो, चाहे एनजिओ एनजिओहरूले गरोस्, जसले गरे पनि यो त राष्ट्रको ढुकुटीको कुरा, सरकारले नै सबै चिज नगरे पनि। तर यस्ता चिजमा सुप्रिम को हुन्छ? त्यो त राज्य हुन्छ नि। आज हामीले कुनै पनि एग्रिमेन्ट, नेपालको कुनै पनि कम्पनीले कुनै पनि एग्रिमेन्ट विदेशी सरकारसँग गर्यो भनेदेखि सुप्रिम त्यो सरकार हुन्छ नि, कम्पनी त होइन नि। त्यहाँले यो सब चिज देख्दाखेरि चाहिँ हामी भावुक भयौँ त्यो एग्रिमेन्टको ड्राफ्ट हेर्दा। त्यस कारणले हाम्रो प्रेस रिलिजमा पनि तपाईँहरूले नोटिस गर्नुभयो होला कि हामीले बेस चाहिँ यस्तो खाले एग्रिमेन्ट आएको हुनाले यस्तो भयो भन्ने। अब सरकार त यो निर्णयबाट पछि हट्यो, नेपालले हर्ष हुनुपर्ने कारण के छ? नेपालले खुसी हुनुपर्ने, हर्ष हुनुपर्ने कारण के छ? हेर्नुहोस्, यस्ता इभेन्टहरू देशमा भइराख्दा देशलाई फाइदा हुन्छ, नहुने होइन। हेर्नुहोस्, तपाईँका यहाँ बेला बेला भन्नुहोस् न बिमस्टेक भयो, बिमस्टेकले पनि सर्टन फाइदा गर्यो, साक हुन्छ, साकले पनि सर्टन फाइदा हुन्छ। यहाँ विभिन्न इन्टरनेसनल युएनले, डब्लुएफओले, तपाईँले विभिन्न इन्टरनेसनल एजेन्सीहरूले सेमिनार्सहरू, कन्ट्र्याक्टहरू सब चिज गरिरहेको सबै फाइदा हुन्छ। त्यस्तै प्राइभेट सेक्टरको स्पेसल्ली इन्डियन कम्पनीजहरू, धेरै कम्पनीहरू हुनुहुन्छ यहाँ आएर डिलर्स मिटिङ गर्नुहुन्छ, कन्फरेन्सेसहरू गर्नुहुन्छ, धेरै एनजिओ आइएनजिओले कन्फरेन्सेस गर्नुहुन्छ, गर्दाखेरि एउटा यो कन्फरेन्स गर्ने भेन्यू हुन्छ। हेर्नु त्यस्तै गरी हामीले एउटा इभेन्ट गर्नु सक्ने, ठुलो इभेन्ट गर्नु सक्ने यो देशमा बनाउनु सक्यो भने, किनभने जस्तो म व्यवसाय लाइनमा हुँदाखेरि म आज स्मरण गराउँछु कि म नेपाल जर्मन चेम्बरमा रहँदाखेरि मैले अहिलेको संसद भवन, त्यो बेलाको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मैले कार्पेट मार्ट गरेको थिएँ। मेरो साथीहरू सबसँग मिलेर चाहिँ नेपालको कार्पेट एक्सपोर्ट गर्नको निम्ति चाहिँ हामीले त्यसमा इभेन्ट गरेको थियो। हेर्नु त्यसमा हामीले त्यस बेलाको तत्कालीन प्रधानमन्त्रीजी स्वर्गीय गिरिजाप्रसाद कोइराला आएर उद्घाटन गरिदिनु भएको थियो भनेदेखि अहिलेको तत्कालीन सामान्य प्रधानमन्त्रीजी केपी ओली पनि आएर हेरिदिनु भएको थियो। उहाँहरू खुसी हुनुभएको थियो। किनभनेदेखि हामीले देशको प्रडक्ट चिनारी गर्नको निम्ति र देशबाट चाहिँ एक्सपोर्ट बढाउनुको निम्ति हामीले चाहिँ संसारभरिबाट चाहिँ कार्पेट खरिद गर्ने कन्ट्र्याक्टर्सहरू यिनीहरूलाई बोलाएर गऱ्यौँ। तर त्यो सब हामीले आफ्नै खर्चमा गरेर, हामीले आफ्नो स्पोन्सर गऱ्यौँ। हामीले कुनै सरकारको सहयोग लिएनौँ, खालि सरकारको मितियता एक दुईवटा प्रोग्राममा आइदिनु वर्नको निम्ति गऱ्यौँ। यो भन्नुको खोज के भने कि सबै पक्षहरूले इभेन्टहरू गर्छ। जो इभेन्टहरू गर्नको निम्ति हाम्रो देशको क्यापेसिटीको कुरा, तपाईँलाई अहिले म भनिदिन्छु, हाम्रो देशभित्रै यो इभेन्ट म्यानेजमेन्ट गर्ने कुराहरूमा आज हामीले जिल्ला जिल्लामा महोत्सवहरू देखाएको छौँ, व्यापार महोत्सवहरू, यो सबै चिजहरू पोखरामा, दमौलीमा, गोर्खामा सबैले यो आफ्नो सिकिरहेको छ। अनि किनभने यो इभेन्टले गर्दाखेरि त्यो एरियाको डेभलपमेन्टको निम्ति धेरै सहयोग गर्दैछ। हेर्नुहोस् अहिले मैले
सुनिरहेको छु चितवनमा ठुलो चाहे यो एक्जिबिसन ग्राउन्ड र इभेन्ट गर्ने चाहिँ भेन्यू बन्दैछ। मलाई बहुत खुसी लागेको छ, किनभनेदेखि त्यो ठाउँमा हामीले एउटा रिजनल हब जस्तो इभेन्ट गर्न सक्यौँ भनेदेखि त्यो एउटा पनि तपाईँको निम्ति बिजनेसको निम्ति आर्थिक आयको निम्ति ठुलो सहयोग हुन सक्छ। यहाँ अब यो निर्णयबाट सरकार पछि हटो जुन स्वीकृति दिएको थियो अब नेपालमा हुँदैन भनिसक्यो, मकसद के थियो सरकारको? त्यहाँ कुनै नियत त्यस्तो लुकेको थियो ताकि यो हतार हतारमा त्यसलाई एग्रिमेन्ट गरिदिइहालौँ? मलाई म चाहिँ त्यसरी दोष लगाउँदिनँ, हेर्नु हेर्नुहोस् म त्यसरी दोष लगाउँदिनँ। यो कस्तो हो भनेदेखि तपाईँलाई म एउटा स्मरण गराउँछु रिसेन्टली, कहाँ हामी कहाँ गुठी विधेयक आयो। गुठी विधेयक जब अपर हाउसमा छलफलको क्रममा चल्न थालिसकेपछि हामीलाई इन्फर्मल्ली हामीलाई जब कुरा गर्न थाल्यो, मन्त्रीजीलाई नै ज्ञान छैन। प्रश्न छ उहाँले भन्नुभयो, हेर्नु कन्फरेन्स हो भनिसकेपछि हामी कहाँ यस्ता इभेन्टहरू फ्लुक फ्लुक गरेर आउने कसले ल्याइरहेको छ, योबाट हामी सचेत हुनुपर्छ। हेर्नु हामी कहाँ जुन चिज राज्यले धान्न नसक्ने हुन नसक्ने यस्ता चिजहरू यो सरकारमा आइसकेपछि धेरै कुराहरू यस्तोहरू आइरहेको हामीले देखिरहेको छ। कसले ल्याइरहेछ त? होइन, त्यो सरकारले सोच्नु पर्यो, सरकारले ल्याउनु पर्यो नि, हामीले त सचेत गराउने हो। अनि यो सांसदहरू र सरकारको यहाँ प्रति परिपक्वतामाथि प्रश्न उठ्दैन? गुठी विधेयक ल्याउँछ, जनस्तरबाट विरोध हुन्छ, ब्याक हुन्छ, एउटा कुनै इभेन्ट गर्ने भनेर स्वीकृति दिन्छ मन्त्री परिषद, फेरि विमति हुन्छ, त्यो पनि सामाजिक सञ्जाल र यावत स्तरमा जनस्तरमा, अनि फेरि ब्याक हुन्छ, उसको परिपक्वतामाथि प्रश्न उठ्दैन? तपाईँलाई अप टु सर्टेन एक्सटेन्ट आई डु एग्री विथ यु, परिपक्वतापट्टि भएन। र अर्को के गर्ने भनेदेखि सरकारलाई सपोर्ट गर्ने कायर भएन। हेर्नुहोस्, र यो सरकारलाई के भयो भने अर्को सबैसँग सहकार्य गर्ने, सबैसँग मिलेर गर्ने। हेर्नु तपाईँलाई म स्मरण गर्न चाहन्छु, जब 12 बुँदे एग्रिमेन्ट साइन भयो त्यो पछिको जब एउटा हाम्रो दोस्रो आन्दोलन सक्सेसफुल भयो, स्वर्गीय गिरिजाप्रसाद कोइराला र अहिले पनि बाँचिरहनु भएकै के अरे मान्य प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यू बिच एउटा राम्रो अन्डरस्ट्यान्डिङ भएको थियो। हेर्नुहोस्, र सबैसँग मिलेर सहकार्य गरेका, र अहिले आएर सहकार्य भन्ने नै छैन, सबैजनासँग अन्डरस्ट्यान्डिङ भन्ने नै छैन। र आज भन्नुहोस् त, म मिडियाको निम्ति केही कुरा सिक्नु छ, जुन म व्यवसाय जुन ठाउँबाट म आएँ, मलाई मिडिया बारे के सिक्नु छ भने त तपाईँसँग सिक्नु पऱ्यो नि, के अरे यु आर प्रोफेसनल इन दिस लाइन, हो क्या भन्नुहोस् त। आज मिडिया विधेयकको कुरा आयो, तपाईँलाई आइटी विधेयकको कुरा आयो, त्यो समूह सरकार व्यक्तिहरूसँग छलफलै नगरी चाहिँ फुत्तसँग ल्याइदियो। इगोसेन्ट्रिक छ गभर्नमेन्ट हामीले निकाल्नु। मैले भने त्यस कारणले मलाई मेरो आफ्नो भनाइ चाहिँ के छ भने हामीलाई देश बनाउनु छ, जनतालाई खुसी राख्नु छ, देशमा विकासको फुल फुलाउनु छ। यस सब चिज गर्नको चाहिँ सबैले मिलेर गर्नुपर्छ। त्यसमा त कसैको विमति रहेन हैन, त्यसमा हैन। अहिलेको परिस्थितिमा के छ भने सबैसँग मिलौँ, सबैसँग सहकार्य गरौँ, सबैसँग अन्डरस्ट्यान्डिङ गरेर काम जाउँ भन्ने भावना पनि यो यस्तो राम्रोसँग यो भावना भएर यसलाई हामीले चाहिँ क्रियाशील गर्न सक्यौँ भनेदेखि यस्ता समस्याहरू बिस्तारै घट्दै त्यो त हो। तर त्यसको नेतृत्व छ नि, सत्ता सञ्चालन गर्ने नेतृत्व अथवा सत्ता सञ्चालन गरेकाहरू, उनीहरूमा इगो प्रब्लम छ ताकि उनीहरू यो गर्न चाहिरहेका छैनन्, या अरू केही समस्या छ त्यहाँ? मलाई लाग्छ अहिले नेतृत्व कम्युनिस्ट पार्टीले गरिरहनु भएको छ, कम्युनिस्ट पार्टीका नेताहरूले गरिरहनु भएको छ, र कम्युनिस्ट पार्टीमा एउटा राम्रो कुरा हामी सधैँ के सुन्छ भने आत्मआलोचना, र अहिले गरिरहेको चिजहरूलाई उहाँहरूले आत्मआलोचना गरेर आफूले गरेको गल्तीहरूलाई स्वीकारेर र नयाँ ढङ्ग तरिकाबाट चाहिँ देश बनाउन लाग्नुहुन्छ भने त्यो त स्वागत के हुन्छ। तर त्यो गरिरहेको छैन, समस्या कहाँ छ? अब तपाईँलाई एउटा कुरा के छ भने गुठी विधेयक कुरा गरौँ, जनताले त्यो गुठी विधेयकलाई मन पराएन, आवश्यकता छैन भने, उनीहरूको आफ्नो पहिचान सब चिजमा आचाउँछ भन्यो, त्यो देखेर हामी जनप्रतिनिधिहरूले
हाम्रो काम के हो? जनताले ल्याएको आवश्यक कुरा नै हामीले लैजाने हो। हामी जनप्रतिनिधिहरूले त्यसलाई हामीले साथ दियौँ, त्यो कुरालाई सरकारले फिर्ता लियो। त्यसले म यो पोजिटिभली लिन्छु। भने सरकारले एक तरिकाले आफ्नो आत्मालोचना गरेर र अब यसलाई चाहिँ सरकारवालाहरूसँग छलफल गरेर सबैसँग छलफल गरेर नयाँ तरिकाबाट चाहिँ फेरि ल्याओस् भन्ने हामी छौँ। ओके, त्यस्तै गरिकन तपाईँको अहिले चाहिँ हामीले सबै हेर्नुहोस्, मेजोरिटी यो सेक्टरमा रहनुभएका कलाकारहरू, यो सेक्टरमा रहेको सञ्चारकर्मीहरू, यो सेक्टरमा रहेको चाहिँ बिजनेस कम्युनिटीका मान्छेहरू सबै धेरै पक्षलाई यो आइफा चाहिँ यसरी झटपट गरेर ल्याएको चित्त बुझेको थिएन र सबैले आफ्नो आवाजहरू दिएको थियो। तर हामी जनप्रतिनिधि भइसकेपछि त्यो आवाजलाई चाहिँ सरकार समक्ष दोहोरो तरिकाले पुर्याउने र हाम्रो आफ्नो कुराहरूलाई चाहिँ सरकारले सुनिदियोस् र सरकार सच्चिदियोस् र सरकारले आफ्ना यस्ता निर्णयहरू फिर्ता लिइदियोस् तत्कालीन। जब सक्षम हुन्छ 5-7 वर्षपछि, जब हामी कहाँ भेन्यू हुन्छ, जब हामी कहाँ सब ट्रान्सपोर्टको व्यवस्था राम्रो हुन्छ, आउन सक्छ, त्यो बेला फेरि गरे हुन्छ। तर अहिले सक्दैन। यो परिस्थितिमा किन सक्दैन भनेदेखि त्यसमा म फाइनेन्सियली पार्टमा म 4-5 वटा कुरा भन्छु। उहाँहरूले के गर्नुभयो भनेदेखि यो काम गर्नुपर्ने चलचित्र भने कसले हेर्छ? सञ्चार मन्त्रालय। यो सञ्चार मन्त्रालयले त यो कार्यान्वयन गरिरहेको छैन, पर्यटन मन्त्रालयमा धकेलेको छ नम्बर 1। अर्को यसको मेजर चाहिँ एक्टिभिटीमा रोल हुनुपर्ने को कलाकारहरू। अहिले तपाईँको फिल्म बोर्ड होला, कलाकार सङ्घ होला, उहाँहरूको त केही इन्भल्भमेन्ट छैन। अर्को चिज के भनेदेखि योबाट देशलाई फाइदा हुन्छ, यसले देशलाई पपुलारिटी बढाउँछ भनिसकेपछि यसमा ठुलो रोल तपाईँहरूको छ। के तर अहिले सञ्चारकर्मीहरूलाई यसमा रोल छ? वी आर टकिङ अबाउट ह्याभिङ इभेन्ट ओभर हियर एन्ड एडभर्टाइजिङ अल ओभर द वर्ल्ड भनिसकेपछि कस्ता कस्ता हुन्छन्, कसरी एग्रिमेन्ट गर्नुपर्छ, कसरी हाम्रो चाहिँ राष्ट्रको स्वार्थमा जानुपर्छ भन्ने कुरामा सञ्चारकर्मीहरूसँग पनि यसबारे छलफल हुनुपर्छ। मलाई एकचोटि याद छ, हामीले एउटा साङ्ग्रिला च्यानल चलाउने भनेर कुरा गर्दाखेरि सुभाष चन्द्र बोस नेपालमा आउनुभयो, जिटिभीवाला सहकार्य गर्न, र उहाँले आउँदाखेरि हामी छलफल गरेर बस्दाखेरि उहाँले बेसी छलफल कोसँग गर्नुभयो भनेदेखि निरशाहसँग। हामीले पार्टनरसिपको काम निरशाहसँग गर्नु। किनभनेदेखि यो सब्जेक्टको विज्ञ त म होइन नि, होइन, यो सब्जेक्टको विज्ञ त निरशाहजी हो। त्यही कारणले मलाई के लागेको छ भने यो सबै चिज गर्नको निम्ति सबै सेक्टरको जुन सरकारवालाहरू छन् उहाँहरूसँग छलफल गरेर चाहिँ निर्णय गरेको भए राम्रो हुन्थ्यो। र भविष्यमा यस्तो गर्नु छ भने म के भन्छु भनेदेखि त्यही सरकारवालाहरूसँग जसले यसमा देन दिन सक्छ, जसले यसमा जिन्दगी बिताएका छन्, यस्ता व्यक्तिहरूसँग बसेर छलफल गरेर मात्रै नयाँ प्रोग्राम गर्न हुनु त्यो एक। अर्को चिज हामी चाहिँ यो प्रोग्रामहरूको बारेमा सक्सेस हुन्छ कि हुँदैन भनेर सोच्दाखेरि चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, यहाँ एकचोटि बलिउड नाइट गर्ने भनेर धेरै अगाडि चाहिँ प्रोग्राम तय भयो। हेर्नुहोस्, सब तयार भयो, पछि लास्टमा गएर यो ड्यु टु द सेक्युरिटी रिजन यो हुन सकेन भने आज मैले कुन अनलाइनमा पनि एउटा पुलिस अफिसरले पनि एउटा आफ्नो आर्टिकल लेख्नुभएको थियो, हुन सकेन भनेर भन्नुभयो। भन्दाखेरि त्यो बेलामा त्यो अर्गनाइजरको कति पैसा वेस्ट भयो हेर्नु। किन ड्यु टु सेक्युरिटी सबैले आफ्नो आफ्नो सेक्युरिटी त हेर्छन् भने एउटा लास्ट मोमेन्टमा यो प्रोग्राम पनि त्यसरी नै क्यान्सल भयो भनेदेखि देशको लगानी परेको पैसा के खन्छ हेर्नु। त्यस्तै केही वर्ष यता अब तपाईँहरू यङ जेनेरेसनका मान्छेले केही वर्ष यता मात्रै सलमान खानको एउटा के प्रोग्राम गर्ने भन्यो, टिकट पनि बिक्री गर्यो, सबै एडभर्टिजमेन्ट पनि भयो, सब चिजको लास्ट मोमेन्ट सेक्युरिटी रिजनले क्यान्सल गरे। बिचरा त्यो जसले अर्गनाइज गर्छु भनेको थियो जेलै पऱ्यो पनि। यो परिस्थिति हामी कहाँ छ। नम्बर 2, भेन्यू खोइ, भेन्यू कस्तो ठाउँ चाहियो? हामी
क्लबको फुटबल ग्राउन्ड आर्मीले कन्ट्रोल गरेको ठाउँको मलाई लाग्छ त्यो हाम्रो काम होइन, हाम्रो सैनिकको काम त्यो होइन। किनभनेदेखि त्यसरी चाहिँ प्रयोग गर्नु उपयुक्त हुँदैन। आज हेर्नुहोस् नेपाल आर्मी क्लबको जुन एउटा भेन्यू थियो पार्टी गर्न सक्ने ठुलो उहाँहरूको क्लबको थियो, हामीले मध्यम वर्ग नेपालीहरूले धेरै हाम्रो प्रोग्रामहरू त्यहाँ हुन्थ्यो। मैले भन्दै आइरहेको छु होइन, त्यो चिज त सेक्युरिटीको कारणले नेपाली जनताले त प्रयोग गर्न नपाउने भयो। त्यसको मैले अपोज गरे होइन, तर त्यो परिस्थितिमा त्यो नपाउने ठाउँमा विदेशीहरूको निम्ति सेक्युरिटी गर्ने हेर्नु ठुलो चिज तपाईँको हेड अफ द गभर्मेन्टहरू आउने ठुलो प्रोग्रामहरू राष्ट्रिय हाम्रो स्वार्थको निम्ति राष्ट्रिय चाहिँ सुरक्षाको निम्ति केही गर्ने पर्छ, सब चिज गर्नुपर्छ। होइन भनेदेखि एउटा इन्टरटेनमेन्टको कामको निम्ति चाहिँ यो गर्न चाहिँ उचित होइन। अब यहाँ प्रश्न उठ्छ नि, मसँग समय पनि कम छ, यसबाट लाभै हुन्न थियो त बिलाप मात्रै गर्नुपर्ने कारण हो र? जस्तो कि ती स्टारहरू आएर कलिएका छन् संसारभरि, संसारको दोस्रो ठुलो सिने क्षेत्र हो, त्यहाँबाट आउने स्टारहरू सयौँ मानिसहरू आउँथे, तिनीहरूले वाह नेपाल वाह काठमाडौँ भनेर पोस्ट गरिदिएकै भरमा पनि त्यसले कुनै न कुनै त मोबिलाइज त गर्न सक्ने अवस्था थियो होला टुरिज्म सेक्टरमा। ठुला इभेन्ट भनेको त एउटा आधार स्तम्भ त पक्कै पनि हो टुरिज्म सेक्टरको लागि। डेफिनेटली म तपाईसँग एग्री, फ्युचर रिटर्न म डेफिनेटली तपाईसँग एग्री गर्छु केही लाभ हुन्छ भनेर। म भन्दिनँ कि केही लाभै हुँदैन थियो भनेर भन्दिनँ। डेफिनेटली एडभर्टिजमेन्ट हुन्छ। आज फिल्म एक्टरले लगाएको सर्ट देख्यो भने त्यो कम्पनीको सर्ट बिक्री हुन्छ, बुझ्नु भएन? कुनै बोर्डले फिल्म एक्टर्सहरूलाई चाहिँ एउटा चाहिँ भाषण गरेको देखाए, त्यो ठाउँ गएको देखाएर आहा कति मिठो चिज हो भन्यो भनेदेखि सब चिज हुन्छ। अहिले हाम्रै फिल्म एक्टरहरू पनि कुनै रेस्टुरेन्ट गएर यो रेस्टुरेन्ट कस्तो राम्रो छ भनेर चाहिँ एडभर्टिजमेन्ट गरिदिनु भनेदेखि चाहिँ त्यसको एडभर्टिजमेन्ट त्यो प्लस पोइन्ट हुन्छ। त्यसमा मैले होइन, तर कतिको लागतमा। अनि त्यो लागतलाई आज तपाईँलाई म भन्छु भिजिट 2020लाई सहयोग हुन्छ भनेर भन्नेहरूले भिजिट 2020 को टोटल बजेट आउँदो आर्थिक वर्षमा लगाइदिएको छ 10 करोड रुपियाँ। Whereas for this one event को निम्ति चाहिँ बजेटको कुरा आइरहेछ 100 करोड रुपियाँ। भन्नुहोस् त, ल कम्पेयर गर्नुहोस् न। एकातिर भिजिट 2020 को वर्षभरि प्रोग्राम गर्नुपर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिर गएर चाहिँ प्रमोसन गर्नुपर्ने काममा 10 करोड रुपियाँले भ्याउँछ अरे। अनि यो 3 दिनको प्रोग्रामको निम्ति चाहिँ 100 करोड रुपियाँको चाहिँ बजेट चाहिन्छ भन्नु परेको छ। नम्बर 1। नम्बर 2, यो प्रोग्राम गर्नको निम्ति एवार्ड दिनुपर्ने रे। हेर्नुहोस्, एवार्ड दिनको निम्ति $4 मिलियन नेपाल सरकारले दिनुपर्ने र $4 मिलियन मा पर्न सक्ने ट्याक्सहरू, चाहे त्यसमा इन्कम ट्याक्स लागोस्, चाहे टिडिएस काटोस्, चाहे त्यसमा भ्याट लागोस्, त्यसमा जिटिएस लागोस्, जेसुकै ट्याक्सहरू लाग्यो त्यो ट्याक्स पनि नेपाल सरकारले नै बेर्नुपर्ने। भनेपछि अप्रोक्सिमेटली $5.5 मिलियन को कुरा होला। त्यो पनि नेपाल सरकारले बेर्नु पर्यो नि। त्यहाँदेखि यसमा औचित्य छ। मैले भन्नु खोजेको तपाईहरुलाई के कुरा भन्दाखेरि सबै चिज गर्न त गजब हो नि। इफ द कन्ट्री क्यान अफोर्ड इट, हामीसँग रिसोर्सेस छ, कन्ट्रीले झन् प्रमोसन गर्नु छ भनेदेखि अफोर्ड गर्नु छ, सबै चिज सक्छ। तर कन्ट्रीले अफोर्ड गर्नु सक्दैन भने कसरी सक्छ? आज एउटा तपाईँ यसमा मैले टुरिज्म सेक्टरको तपाईँले प्रमोसनको कुरा र अब तपाईँले सिटी प्रमोसनको कुरा गरौँ कि काठमाडौँ नगरपालिकाले 44 करोड बेहोर्छ भन्ने एउटा कुरा आयो। हो होइन आफ्नो ठाउँमा छ। आज काठमाडौँ नगरपालिकाले आफ्नो भएको रिसोर्सेसले नपुगेर त्यो बुमर छ नि, त्यो हामीले मास्क लगाए जस्तो चाहिँ नपरोस् भनेर बुमरको निम्ति प्रदेश नम्बर 3 ले चाहिँ हिजो भर्खर चाहिँ यति पैसा दिन्छ, 13 करोड कि 14 कति 30 करोड कति दिन्छ भनेर एग्रिमेन्ट साइन गरिरहेको छ एकातिर। अनि त्यहाँबाट हामीले चाहिँ एउटा 3 दिनको इभेन्ट गर्नको चाहिँ नगरपालिकाले 44 करोड रुपियाँ खर्च गरेर त्यसको रिटर्न हुन्छ? त्यसकारणले के भनेदेखि
कुनै पनि इन्भेस्टमेन्ट गर्दा चाहे सर्ट टर्म होस् चाहे लङ टर्म इभेन्टका लागि हुने खर्च होइन त्यो त लगानी हो, लगानी बुझिदिनुहोस् न भनिरहेछ नि त होइन। तपाईलाई इभेन्टमा गर्ने चिजको निम्ति सर्ट टर्म होस् या लङ टर्म होस् लगानी भनेर म बुझ्छु। किनभने मैले हेर्नुहोस् म आफ्नो व्यवसाय लाइफमा हुँदाखेरि मैले पनि धेरै इभेन्टहरूमा पार्टिसिपेट गरेको छु। मैले कन्ट्री प्रमोसन टुरिज्म कन्ट्री प्रमोसनमा मैले पनि विदेश गएर चाहिँ डेलिगेसन लिएको छु, ठुल्ठुला प्रोग्रामहरू त्यहाँ गरेको छु, बुझ्नु भएन। तर हामीले के गर्छौँ भने त सब चिज मिनिमम कस्ट नम्बर 1। नम्बर 2 यो प्रोग्राम गर्नको निम्ति हामी 1 वर्ष 1.5 वर्षको चाहिँ हामीले चाहिँ होमवर्क गरेको हुन्थ्यो, सबैसँग चाहिँ इन्भल्भ गरेको हुन्थ्यो। र आज हाम्रो कन्ट्रीले केही गरेको छैन। भोलि आइफाको जुन गर्ने म्यानेजमेन्ट त विचार्ट भन्ने कि कम्पनी आउँछ उसले जे भन्छ त्यही मानेर गर्दाखेरि राष्ट्रलाई फाइदा हुन्छ। किन कम्पनीले त उसको आफ्नो व्यक्तिगत स्वार्थ उसको आफ्नो कम्पनीको स्वार्थको निम्ति गर्छन् हेर्नु। त्यस कारणले भनेको के भनेदेखि अहिलेको परिस्थितिमा ठिक छैन। आज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि हामीले अहिले नेपालमा हामीसँग भएको बाटो, हामीसँग भएको सुविधा सब चिजले हेरेर हामीले सबका सब नेपालमा चाहिँ एकदम चाहिँ इफ्लुएन्ट नहुने एकदम महँगो मर्सिडिज कार चढोस् भन्ने चाहिँ हामीले पनि चाहना, तर सक्छौँ भन्नुहोस् त। त्यसले गर्दाखेरि जुन तरिकाले यो प्रोग्रामको निम्ति आएको छ, कहाँ आएको छ, मलाई लाग्छ यो बारेमा सरकार बहुत गम्भीर हुनुपर्छ। यस्ता प्रपोजल सुन्नुहोस् एकछिन, यस्ता प्रपोजलहरू आउँदाखेरि कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरामा चाहिँ सरकार बहुत गम्भीर हुनुपर्छ। र कुन चिज लिने कुन चिज नलिने र सरकारले मन्त्री परिषदले निर्णय गर्ने अथवा द हेड अफ द गभर्मेन्टले कुनै निर्णय गर्दाखेरि सबै पक्षसँग छलफल गरेर। किन भन्दाखेरि हेर्नुहोस् वान आफ्टर अनदर अस्ति नै म्याडम मुनको प्रोग्राममा एउटा अनपपुलारिटी भयो। हेर्नुहोस् यसमा पनि सिधा लेखेको छु प्राइम मिनिस्टरको इन्भल्भमेन्ट हुन्छ भनेर हेर्नु। यसको प्रोग्राम यस्ता चिजहरू गरेर म एक प्रतिपक्षको नाताले मैले क्रिटिसिजम गर्ने एउटा चिज भने म यो देशको नागरिकको नाताले मेरो आफ्नो राष्ट्रको स्वाभिमान, मेरो आफ्नो राष्ट्रको आर्थिक अवस्था, नेपाली जनताको सुखीको निम्ति यो सब चिज हुन नसक्ने कुरालाई मेरो कर्तव्य मैले आफ्नो आवाज निचोड यो हो कि राष्ट्रको स्वाभिमान गिर्ने कामबाट सरकार पछि हट्यो, यो सराहना योग्य होइन। स्वाभिमान मात्र होइन, अनप्रिपेयर्ड प्रोग्राम, कुनै पनि प्रोग्राम गर्नको निम्ति प्रिपेरेसन चाहियो, त्यसको निम्ति स्टडी गर्नु पर्यो। आज यहाँ आउँछ नि सबै कुरामा टर्म्स अफ रेफरेन्स के डिओआर के भन होइन, डिपिआरको कुराहरू सबै आउँछ नि, आउँछ कि आउँदैन, जहाँ शब्दै पछि त्यहाँ पनि आउँछ। त्यसले भन्दाखेरि पहिला जेसुकै गर्न पनि तपाईँको एउटा चाहिँ स्टडी गर्नु। मैले आज बिहान एफएमको भाइले एउटा मलाई सोध्दै हुनुहुन्थ्यो, आज तपाईँको भन्नुहोस् न यो स्टुडियो आजको भोलि बन्छ, तपाईँले अहिले यो इक्विपमेन्ट चाहियो भन्दैमा तपाईँ आफू खुसी किन्छु भन्नु भनेदेखि तपाईँको म्यानेजमेन्टले दिन्छ। यु हेभ टु सो त्यसको क्रेडिबिलिटी के छ, त्यसको फाइदा के छ र कस्ट कति पर्छ र तपाईँले ग्यारेन्टी गर्न सक्नु पऱ्यो यति कस्ट चाहिँ म यसरी चाहिँ फर्काउन सक्छु। त्यसै त हुँदैन नि। त्यसकारण लगानीको कुरामा यो कुरा हो, स्वाभिमानीको कुरामा हेर्नुहोस् अर्को एउटा कुरा गर्छ। आज $5 मिलियन एकातिर भिजिट 2020को 10 करोड मात्रै खर्च गर्ने, $5 मिलियन चाहिँ तपाईँ विदेशी कलाकारहरूलाई चाहिँ अवार्ड दिने सरकारले भोलि नेपालको कलाकारहरूलाई अवार्ड कति दिने, बिरामी भएकोलाई औषधि कति दिने, तिनीहरू त राष्ट्रिय गहनाहरू हुन् नि। तिनीहरूको निम्ति चाहिँ व्यवस्था के छ, अवस्था के छ भन्नुहोस् त। उनीहरूको निम्ति सेक्युरिटीको निम्ति के छ, उनीहरूलाई प्रोत्साहन गर्नको निम्ति के छ। एकातिर त्यो छ भने एउटा विदेशी कलाकारलाई गर्नको निम्ति चाहिँ यत्रो पैसाको माग गर्न आइरहेछ, त्यो हुन लाग्छ भने त डेफिनेटली सबै जनतालाई चिसो पर्ने, उनीहरूको भावनामा अप्ठ्यारो पर्ने कुराहरू आएको छ। त्यही चाहिँ हामी जनप्रतिनिधि भएर आफ्नो कुरा राखेको। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभयो, मेरो आफ्ना कुराहरू पनि जनतामा राख्नको निम्ति मौका दिनुभएको नै तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले आइफा अवार्डको विवाद बहस र यो नेपालमा गर्न दिने निर्णयबाट सरकार पछि हटेको प्रसङ्ग
लाई जोड्दै संवाद गर्यो। यो संवादमा हुनुहुन्थ्यो नेपाल कांग्रेसका नेता, प्रतिनिधि सभाका सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य दिव्यमणिराज भण्डारी। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।